नमस्कार, म बबिता मादेन। नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रस्तुत छ आजको मुख्य समाचार। दार्जिलिङको अतिरिक्त जिल्ला शासक मयूरी बसुले दार्जिलिङ नगरपालिकाको प्रशासक कार्यभार सम्हाल्दै नगरपालिकाको सम्पूर्ण कामकाज आफ्नो जिम्मामा लिने जानकारी गराएकी छिन्। राज्यको नगर विकास अनि नगरपालिकाको तर्फबाट जारी आदेशमा दार्जिलिङको वर्तमान नगरपालिका बोर्ड विघटन गरेर दार्जिलिङको अतिरिक्त जिल्लापाललाई प्रशासक नियुक्ति गरिने बताइएको थियो। लोकसभामा नवनिर्वाचित सांसदहरूपछि पश्चिम बङ्गाल विधानसभाका नवनिर्वाचित विधायकहरूले पनि शपथ ग्रहण अवधि जय श्रीरामको नारा लगाए। बुधबार विधानसभामा नवनिर्वाचित भाजपा विधायकहरूले शपथ ग्रहणपछि जय श्रीराम को नारा लगाए भने तृणमूलको विधायकहरूले पनि उत्तेजित हुँदै जय हिन्दको नारा लगाए। दुवै पक्षको तर्फबाट नाराबाजी गरेको सम्बन्धी विधानसभाको स्पिकर असन्तुष्ट बन्दै विधायकहरूलाई सतर्कता गराए। पश्चिम बङ्गाल विधानसभाको 8 आसनमा उपचुनाव भएको थियो। त्यसमा 4 आसनमा भाजपा, 3 आसनमा तृणमूल अनि 1 आसनमा कङ्ग्रेसले विजय हासिल गरेको थियो। नवनिर्वाचित विजयी विधायकहरूलाई हिजो बुधबार शपथ ग्रहण गराइएको थियो। दार्जिलिङको सोनादा क्षेत्रबाट हिजो राति एकजना ड्रग्स डिलर पक्राउ गरिएको जानकारी प्राप्त भएको छ। 28 वर्षीय सुरेन तामाङ नाम गरेको उक्त ड्रग्स सप्लायर डाँडागाउँ सोनादा निवासी स्वर्गीय सुखबहादुर तामाङको पुत्र रहेको एवं तिनलाई 8 ग्राम ब्राउन सुगरसहित पक्राउ गरिएको थियो भने तिनीमाथि पेस केस नम्बर 52/19 एडिपिएस एक्ट अनुसार केस लगाइएको बताइएको छ। राज्य सरकारले दार्जिलिङ नगरपालिका बोर्ड विघटन गरेर अतिरिक्त जिल्लापाललाई प्रशासक नियुक्त गरेको निर्णय विरुद्ध सिलगढी नगर निगमका मेयर अशोक भट्टाचार्यले कडा शब्दमा विरोध जनाएका छन्। राज्य सरकारले नगरपालिका ऐन उल्लङ्घन गरेर नगरपालिकामा प्रशासक नियुक्ति गरेको आरोप लगाउँदै मेयर भट्टाचार्यले राज्य सरकारले उक्त निर्णय शीघ्र फिर्ता नलिए सडकमा उत्रिएर आन्दोलन गर्ने चेतावनी पनि दिएका छन्। दल परिवर्तन गरे সেখানকার 17 জন কাউন্সিলর অন্য একটা দলে জয়েন করেছে, এইটাই কি একমাত্র ইরেগুলারিটিস, এইটাই কি একমাত্র গ্রস নেগলেক্ট? তাই যদি হয় তাহলে দিনহাটা মিউনিসিপ্যালিটির বামফ্রন্ট থেকে এক রাতেই চলে গেল তৃণমূলে, মেকলিগঞ্জ মিউনিসিপ্যালিটি এক রাতেই তৃণমূলে চলে গেল, হলদিবাড়ি মিউনিসিপ্যালিটি তাই এক রাতে চলে গেল, ডালখোলা তাই হলো, মুর্শিদাবাদ তাই হলো, জঙ্গিপুর তাই হলো, রায়গঞ্জ ইলেকশন হয়েছিল, কালিয়াগঞ্জে তাই হয়েছিল। প্রশ্নটা হচ্ছে তাহলে যদি কোনো দল যদি শাসক দলে জয়েন করে সেটা ইরেগুলার না? বারবার করে মন্ত্রী বারবার করে বলছে যে আমি ওর জন্য বলছি ঠিক আছে, আমি এবারও বিধানসভা শুরু হবে আমি তুলব প্রশ্নটাকে। আইন আমাদের লড়াই, আমাদের আইন থেকে শুরু করে রাস্তায় লড়াই, সমস্ত ধরনের লড়াই হবে, গণতন্ত্রের প্রশ্ন, গণতন্ত্র রক্ষার প্রশ্ন। लोकसभा चुनाव जितेर दोस्रो पटक सरकार गठन गरेकोमा प्रधानमन्त्री नरेन्द्र मोदीलाई पाकिस्तानको प्रधानमन्त्री इमरान खानले बधाई एवं शुभकामना व्यक्त गरेका थिए भने 8 जुनको दिन एक पत्र लेखेर दुई देशबीच वार्ताको आग्रह पनि गरेका थिए। उक्त पत्रको जवाबमा प्रधानमन्त्री मोदीले दुई देशबीच अनुकूल वातावरण बनाउनुमा पुनर्विचार गरिनु आवश्यक रहेको, जो आतंकको बाटो त्यागेपछि मात्र सम्भव छ भनी पाकिस्तानी प्रधानमन्त्री इमरान खानलाई पत्र मार्फत स्पष्ट रूपमा अवगत गराएका छन्। पश्चिम बङ्गाल राज्यमा भइरहेको हिंसा अनि अराजकताको निम्ति भारतीय जनता पार्टी अनि तृणमूल कङ्ग्रेसको नीतिहरूलाई जिम्मेवार ठहराउँदै माकपा दार्जिलिङ जिल्ला कमिटीको पक्षबाट सामूहिकरण र्यालीको आयोजना गरियो। र्यालीमा माकपाको विभिन्न सङ्गठनहरू लगायत दार्जिलिङ जिल्लाको संयोजक जीवेश सरकार, सिलगढीको विधायक अनि मेयर अशोक भट्टाचार्य साथै अन्य वरिष्ठ नेताहरूले भाग लिएका थिए। उक्त र्याली हिलकाट रोड स्थित माकपाको पार्टी कार्यालयदेखि सुरु भएर सहरको परिक्रमा गर्दै पुनः पार्टी कार्यालयमा आई समाप्त भएको थियो। समाचारको क्रममा अब पालो भएको छ छोटो विश्रामको। अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला वृंदावन मार्बल्स। घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। वृंदावन मार्बल्स, ईस्टर्न बाईपास रोड, सिलीगुड़ी। कॉन्टेक्ट नंबर 9832832811।
Apollo Clinic expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood tests, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco Moor, Sevok Road, 2nd Mile, Siliguri, mobile number 8900-93111. From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Abindo Road, Hakimpara, Siliguri, 993333-3401. Bisram pache yaharlai puna swagat cha. क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका प्रवक्ता गोविन्द छेत्रीले दार्जिलिङका नवनिर्वाचित सांसद राजु विष्ट अनि केन्द्रमा पुनःसत्तामा आएका भाजपा सरकारले आफ्नो संकल्प अवश्य नै पूरा गर्ने आशा व्यक्त गर्दै गोर्खा जातिको दीर्घकालीन समस्याको समाधान गोर्खाल्यान्ड बाहेक अन्य व्यवस्थाले पूरा गर्न नसक्ने बताएका छन्। उनले बंगाल सरकारले गोर्खाहरूको अधिकारमाथि हस्तक्षेप गरेको आरोप लगाउँदै दुई तिहाईको बहुमतले सत्तामा आसीन भाजपा सरकारको इच्छाशक्ति रहे गोर्खाहरूको माग पूरा गर्नेछ भनी मन्तव्य प्रकट गरेका छन्। पश्चिम बंगाल मालदा जिल्लाको गजोल थाना रिन्दा गाउँमा पारिवारिक कलहलाई लिएर छोराले आफ्नो पितालाई बाँसले हिर्काएर हत्या गरेको छ। पुलिसले बताए अनुसार मृतकको नाम सुफल किस्कुको रूपमा चिन्हित गरिएको एवं शवलाई पोस्टमार्टमको निम्ति अस्पताल पठाएर घटनाको छानबिन सुरु गरेको बताइएको छ। अलिपुरद्वार जिल्ला अधीनस्थ समुक्तला थाना अन्तर्गत पर्ने तुरतुरी खण्डको बेलतला विश्वासपाडा निवासी खिरमुन विश्वासको दुई तले काठको घर सम्पूर्ण रूपले जलेर नष्ट भएको घटना प्रकाशमा आएको छ। आगलागीको सम्बन्धमा अलिपुरद्वार अग्निशमन विभागलाई तत्काल सूचित गरिए तापनि प्राय 3 घण्टाको विलम्बमा दमकल इन्जिन घटनास्थलमा पुगेको थिए भने त्यतिन्जेलसम्म गाउँलेहरू मिलेर आगो प्राय नियन्त्रणमा ल्याइसकेको बताइएको छ। मालदा जिल्लाको बामगुल हबिबपुर र गाजोलबाट लगभग 11 जना पूर्व केएलओ आतंकीहरूले नोकरीको माग गर्दै जिल्ला प्रशासनिक कार्यालय अधीक्षकलाई ज्ञापन चढाएको जान्नमा आएको छ। उक्त आतंकीहरू अनुसार जलपाइगुडी कुचबिहार लगायत विभिन्न स्थानहरूका हतियार समर्पण गरिसकेका पूर्व केएलओ आतंकीहरूले नोकरी पाइसकेको भए तापनि मालदा जिल्लाका पूर्व केएलओ आतंकीहरूले केवल आश्वासन मात्र पाएको बताउँदै तिनीहरूलाई पनि शीघ्र नोकरी दिनुपर्ने माग गरेका छन्। खरसाङ महकुमा अन्तर्गत तिन्धारे महानदी समष्टिको गीताङ्गे प्राथमिक पाठशालामा शिक्षक शिक्षिकाहरूको अनियमित रूपमा हुने उपस्थितिले पाठशालामा राम्रो पढाइ नभएको र शिक्षण कर्मीहरूका अनियमितताले गर्दा गीताङ्गे प्राथमिक पाठशालाका नानीहरू नियमित शिक्षादेखि वञ्चित हुन परेको आरोप उठेको छ। उक्त पाठशालाबाट केही समय अघि 2 जना शिक्षिकाहरू स्थानान्तरण भएर गएपछि 2 जनाको स्थानमा कोही नआएकोले 2 जनाको भरमा नै नानीहरू पढ्नु बाध्य रहेको पनि जानकारी प्राप्त भएको छ। 2 जनामा 1 जना इन्चार्ज शिक्षिका नियमित रूपमा नआउने गरेको र 1 जनाको भरमा मात्रै नानीहरू बाध्य भएर पढ्नुपर्ने भएको स्थानीयहरूले बताएका छन्। उक्त ज्ञापनमा स्कुल सञ्चालन समिति, अभिभावकवर्ग र गाउँलेहरूका पक्षमा गीताङ्गे प्राथमिक पाठशालामा धेरै दिनदेखि 2 जना मात्रै शिक्षक र शिक्षिका रहेको अनि यसमा पनि इन्चार्जमा रहेको शिक्षिका विगत 15 दिनदेखि अनुपस्थित रहेको र 1 जना एडहक शिक्षकको भरमा मात्र स्कुल सञ्चालन गर्नुपरेकोले नानीहरूको पढाइमा गुणस्तर नभएको बताउँदै यस विषयमा सम्बन्धित विभागले यथाशीघ्र कदम उठाइदिने प्राथमिक शिक्षा विभागको चेयरम्यान छिरिङ दाहाल समक्ष लिखित रूपमा ज्ञापन टक्राएको बताइएको छ। अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको चुवापाडा ग्राम पञ्चायत अन्तर्गत पर्ने बसरा र पानी नदीको टापुमा अवस्थित दुर्गम खास बस्तीको समाचार विभिन्न सामाजिक सञ्जालहरूमा भाइरल भएपछि अखिल भारतीय आदिवासी विकास परिषद कालचिनी ब्लक कमिटीको 4 जना प्रतिनिधिहरू लगायत परिषदको राज्य कमिटी सदस्य विनय मुर्मुको एक टोलीले दलबदल खास बस्तीको निरीक्षण गर्दै त्यहाँ रहेका 15 परिवारका सदस्यहरूसित भेटघाट गरेर भलाकुसारी गरेको अखिल भारतीय आदिवासी विकास परिषदको राज्य कमिटी सदस्य विनय मुर्मुले बताएको छ। हवस् त दर्शकबिन, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।